माननीय सांसदलाई रोक्नुस् र तिनीहरूलाई तिनका बाल बच्चाले सोध्नुस्। प्रत्येक माननीय सांसदका बाल बच्चाहरू हुनुहुन्छ होला, कसैको छोरा हुनुहुन्छ होला, कसैको छोरी हुनुहुन्छ होला, सबैले तपाईँको बाउ आमा काका अङ्क काका लगायत दिदी बहिनी कोही हुनुहुन्छ भने उहाँलाई भन्नुहोस् ती सांसदहरूलाई, यो एमसिसी पारित गऱ्यौँ भने हाम्रो लास भोलि सडकमा बिछिनेछ। यो अमेरिकाको इन्डो पेसिफिक आज शेरबहादुर देउवा र केपी ओलीले बेच्न पाउने देश होइन। यो देशमा हजारौँ लाखौँ सयौँ वर्षको इतिहास छ, सयौँ वर्षको इतिहास छ, त्यो इतिहासलाई मेटाउन एउटा एमसिसीले सक्दैन। त्यो भएको हुँदाखेरि हाम्रा पुर्खाहरूले बलिदान दिएको, अङ्ग्रेजसँग लडेको, तिब्बतसँग लडेको र अरू विभिन्न विदेशी शासकसँग लडेर आजसम्म बचाएको मुलुकलाई 59 अर्बमा अहिलेका दलका नेताहरूले दास र गुलाम बनाउँछ। एमसिसी संसदबाट किन पारित गरिँदैछ? संसदबाट एमसिसी पारित गर्नु भनेको नेपालको कानुन बनाउनु हो। दुई तिहाईले पारित गर्यो भने विधेयक बन्छ, विधेयक भनेको कानुन हो, कानुन एन बन्छ, त्यो एन फेरि परिमार्जन गर्नलाई संसदमा दुई तिहाई चाहिँ। कुरा त मुलुकमा अहिले एमसिसी सम्झौता जो अहिले पछिल्लो पटक देशका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पारित गर्नका लागि जसरी सर्वदलीय बैठक बालुवाटारमा राख्नुभयो, यसको हामी घोर भर्सना गर्दछौँ र साथसाथै लेखा समितिबाट भ्रष्टाचारको आरोप लागिसकेका गोकुल प्रसाद बासकोटालाई तत्काल लेखा समितिबाट हटाउन हामी अनुरोध गर्दछौँ। कारण किनकि उनी भ्रष्टाचारमा पहिला पनि मुछिसक्नु भएको छ, उहाँमाथि आरोप छ, आरोप लागेको मान्छे लेखा समितिको सदस्य रहन सक्दैन, नेपालमा त्यो किसिमको कानुनी प्रावधान पनि छैन। र पहिलो कुरा चाहिँ एमसिसी भने के हो त, सम्पूर्ण नेपालका नागरिकहरूले बुझ्नुपर्ने कुरा छ। यहाँ एमसिसी सम्झौताको पहिलो कुरामा लेखिएको छ, 77 पृष्ठको लामो सम्झौता छ, त्यो सम्झौताको पहिलो पृष्ठमै लेखेको पृष्ठमा लेखेको छ कि एमसिसीको हैसियत के हो त। यहाँ के भन्छ भने एमसिसी प्रस्तुत सम्झौताको कार्यान्वयनका लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो, यो कुनै एनजिओ आइएनजिओ होइन, अमेरिकाको सरकारी संस्थान हो, यानि कि अमेरिकन सरकार हो भन्न बुझियो, अमेरिकाको सरकारी निगम हो। प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा आक्रमणबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति एमसिसी तथा संयुक्त राज्य अमेरिकाको दायित्व वहन गर्दैन भन्छ। यसबाट हानि नोक्सानी भयो भने अमेरिका यसको दायित्व वहन गर्दैन भन्छ। अब भन्दाखेरि चाहिँ अमेरिकाको निगम हो रे, फेरि उनीहरूबाट भएका जति पनि हानि नोक्सानी अमेरिकाले वहन गर्दैन भन्छ। सरकारले एमसिसी वा संयुक्त राज्य सरकार वा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा आक्रमणबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धी कुनै वा सम्पूर्ण दाबीहरू परित्याग गरेको छ भने, यसको मतलब के भयो भने कोही अमेरिकनले नेपालमा आएर मान्छे मार्यो, एमसिसीसँग जोडिएको कुनै पनि कर्मचारीले या भूतपूर्व कर्मचारीले यदि कुनै मान्छे मारेर त्यसबाट दुर्घटना भयो भने पछाडि सरकारले त्यस्ता मान्छेलाई कारवाही गर्न सक्ने छैन, ती चाहिँ समाजमा खुला साँडको जसरी घुम्नेछन् भन्ने कुरा यसले बतायो। फेरि अर्को कुरा के भन्छ भने अर्को कुरा प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा आक्रमणबाट उत्पन्न हुन सक्ने कुनै हानि वा दाबीका सम्बन्धमा एमसिसी वा संयुक्त राज्य सरकार भने अमेरिका संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालको कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भनी सरकार सहमत भएको छ भन्छ। यो सहमति गर्ने मान्छे नेपाली नै हुन सक्दैन। यदि नेपाली हो भने यस्तो किसिमको सम्झौता हुँदैन। उनीहरूले नेपालमा आएर हत्या गरे पनि, हिंसा गरे पनि, बलात्कार गरे पनि उनीहरू नेपालको कानुनी क्षेत्र अधिकारभन्दा बाहिर रहनेछन् भनेर यो दफा 6-8 एमसिसीको हैसियत 77 पृष्ठमा लेखिएको छ। यो के हो, यस्तो किसिमको सम्झौता गरिराखेका छन्। अर्को सम्झौता के छन् भने, पहिला यहाँ सुन्नुहोस्, एमसिसीको सम्झौताका बुदाहरू के छ, धारा 3(3)(2)(6) सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको पूर्ण अधिकार हुनेछ, पहिलो कमजोरी। दोस्रो कमजोरी, धारा 3(8)(क) परियोजनाको लेखा परीक्षण अमेरिकन कम्पनीले मात्र गर्न सक्नेछ। त्यस्तै धारा 5(5)(ख) अमेरिकन सरकारले चाहेको बेला जुनसुकै बेला पनि सम्झौता रद्द गर्न सक्नेछ। त्यस्तै गरी धारा 7(7)(क) प्रस्तुत सम्झौता लागु भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागु हुनेछ भनेको छ।
यदि एमसीसी सम्झौतामा जुन कुरा लेखियो भोलि हामीले कानूनलाई परिमार्जन गर्नुपर्यो भने यदि नेपालको कानून बाजियो भने एमसीसी लागू हुने नेपालको कानून चाहिँ लागू नहुने भनेपछि नेपालको संविधान भन्दा पनि ठुलो भयो नेपालको मूल कानून भन्दा ठुलो भयो नेपालको मुलुकी संहिता ऐन भन्दा पनि यो ठुलो भयो यसको मतलब एमसीसी यो देशको घातक छ भन्ने कारण यो त्यस्तै गरेर अर्को कुरा के छ भने यस परियोजनामा नेपाल सरकारको राज्यको कुनै पनि निकायलाई खटाउनु पर्दा एमसीसीको स्वीकृति लिनुपर्ने छ भन्छ एमसीसी भित्र कुनै असुरक्षा भयो भर्खरै अस्ति मुस्ताङमा युरेनियम चोरेका छन् त्यस्ता किसिमका गतिविधिका लागि एमसीसीसँग सम्झौता लिनुपर्ने छ भनेको छ त्यस्तै अनुसूची पाँचको कमा नेपाल सरकारले एमसीसीलाई चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ उसलाई चित्त बुझ्न पर्यो र त्यस्तो योजना इन्डियाको सरकारको समर्थन गरेको हुनुपर्छ देश हाम्रो मुलुक हाम्रो अनि सम्झौता चाहिँ इन्डियाको मान्नुपर्ने सार्वभौम सत्ता भनेको देश यही हो यो भावना हुँदाखेरि एमसीसी यो राष्ट्र घातक छ र यो एमसीसी पहिला कुरा यो देशको हित विपरीत छ यो एमसीसी लागू गर्नुको मुख्य उद्देश्य भनेको इन्डो पेसिफिक रणनीति नेपालमा लागू गर्नु हो नेपाली हाम्रा बाजे र बाउबाजे पुर्खा सबै तपाईँ हाम्रा बाउबाजे पुर्खाहरूले अङ्ग्रेजसँग लड्दै लड्दै बचाएको मुलुक आज तपाईँको कति भनेपछि 50 करोड अमेरिकन डलरमा यी दलहरूले बेच्न लागेका छन् यी दलहरूले बेच्न लागेका छन् यो कुरा अब एमसिसीमा रकम चाहिँ कति छ भन्ने कुरा होला तपाईँलाई यहाँ एमसिसीमा रकम चाहिँ कति हो भने अमेरिकन सरकारबाट पहिलो पटक 45 करोड 95 लाख दोस्रो पटक 4 करोड 5 लाख गरी 50 करोड अमेरिकन डलर आजको मूल्य अहिलेको मूल्य अनुसार 59 अर्ब 53 करोड 50 लाख रुपियाँ हो त्यस्तै नेपाल सरकारले फेरि पैसा हाल्नुपर्छ एमसिसीको खातामा नेपाल सरकारले अमेरिकन 13 करोड अमेरिकन डलर अहिलेको मूल्य अनुसार 15 अर्ब 47 करोड 71 लाख रुपियाँ हाल्नुपर्छ र टोटल एमसिसीको नेपाल सरकार र अमेरिकन सरकारको बजेट गरेर 75 अर्ब 1 करोड 41 लाख रुपियाँ हुन्छ तर हामीले सरकारबाट एमसिसी नल्याउँदाखेरि सरकारलाई हामीले आग्रह पनि के गरेका छौँ भने एनसेलबाट हामीले मात्रै मुद्दा जितेको छ 152 अर्ब बाँकी छ त्यो पैसा उठायो भने एमसिसी चाहिँदैन त्यस्तै 4G घोटालाबाट 12 अर्ब छ त्यसको नाइके गोकुलवास घोटाले लेखा समितिमा आएका छन् त्यो बाँकी छ त्यस्तै ठुला व्यापारीबाट विद्युत महसुल 10 अर्ब बाँकी छ उठाउन त्यस्तै गरी ठुला करदाताबाट उठ्नुपर्ने रकम करिब तपाईँको 10 अर्बको बराबरमा ठुला करदाताको पनि आज बाँकी छ त्यस्तै गरी वाइड बडीबाट करिब 5 अर्ब बाँकी छ त्यस्तै सर्वोच्च अदालतको आदेश र सर्वोच्च अदालतले फैसला गरेको पेनाल्टी स्वरूप करिब करिब 1 अर्ब रुपियाँभन्दा बढी पैसा उठ्न बाँकी छ त्यस्तै महालेखा परीक्षकको बेरुजोबाट फर्चोट गर्नुपर्ने 2046 सालदेखि आजसम्मको रकम 634 अर्ब रुपियाँ छ पैसा जहाँ पाए त्यहीँ छ अत्याधिक ज्यादा छ यो के का लागि पारित गर्न खोज्दैछन् यो देश किन बन्धक बनाउन खोज्दैछन् भने यी नेताहरूलाई चुनावी खर्च आउँछ हामी आग्रह के गर्छौँ भने यो रकम उठाएर एमसिसीको पैसा गर्नुहोस् नेताहरूले चुनावी खर्चका लागि एमसिसी लागू गर्न सक्दैनन् यदि भनिरहँदाखेरि मेरो आग्रह चाहिँ के छ भने एमसिसीका प्रत्येक बुदा र प्रत्येक दफाहरू यहाँ सुरक्षित छन् नेपालको कुनै पनि राजनीतिक दलको नेता चाहे त्यो नेपाली काङ्ग्रेसका सभापति हुन् चाहे ती प्रधानमन्त्री केपी ओली हुन् वा उहाँका आसपासै हुन् सबैलाई हामी खुला चुनौती दिन्छौँ कि नेपालको कुन टेलिभिजन कुन पत्रकार सम्मेलन कुन मिडिया कहाँ बहस गर्नुपर्ने हामी तपाईँलाई बहस गर्न तयार छौँ यी बुदा यदि गलत होइनन् भने यस्ता राष्ट्रघाती बुदा लागू गरेर नेपाललाई बन्धक बनाउने नेपाललाई दास बनाउने हामी तपाईँ हाम्रा पुर्खाले आर्जेको मुलुक जम्मा 59 अर्बमा बेचिदिने यो कुरा सम्पूर्ण नेपालका 3 करोड नेपाली नागरिकलाई मेरो आग्रह के छ भने यो मुलुक बच्यो भने हामी बच्छौँ शिक्षकहरू पत्रकारहरू बुद्धिजीवीहरू सञ्चारकर्मीहरू लगायत उद्योग व्यवसायीहरू त्यस्तै स्वास्थ्यकर्मीहरू इन्जिनियरहरू डाक्टरहरू लगायत आर्मीहरू प्रहरीहरू अन्य कुनै स्वतन्त्र युवाहरू सम्पूर्ण उद्योग व्यवसायीहरू सबै र नेपालका सेलिब्रिटीहरू फिल्मकर्मीहरू सबैलाई मेरो आग्रह के छ भने तपाईँहरू सबैलाई मेरो आग्रह के छ भने एकजुट बन्नुहोस् एमसिसी भन्ने चिज यदि नेपालमा लागू भयो भने नेपाल भन्ने देश बच्दैन नेपाल भन्ने देश बचेन भने तपाईँ कहाँको सेलिब्रिटी हुनुहुन्छ नेपाल भन्ने देश बचेन भने तपाईँ कहाँको डाक्टर हुनुहुन्छ त्यो भएको हुँदा देश बच्ने यो अभियानमा र यो आन्दोलनमा सहभागी हुन म अनुरोध गर्छु सरकारलाई प्रेसर पारौँ विपक्षी दल र सांसदहरूको घर घरमा जाउँ प्रत्येक निर्वाचन क्षेत्रका सङ्घीय सांसदको घरमा एकपटक पुगेर एमसिसीको बारेमा सोधौँ
तपाईं पत्रकार साथीहरुलाई पनि आग्रह छ दलका नेताहरुलाई इन्टरभ्यु लिएर सुरु गर्नुस्। एमसीसी के कारणले गर्दा तपाईले ठीक मान्नुभयो? आज कोही दल र कोही दलका ठूला पार्टीका नेताहरुले तिनका सभापतिहरु तिनका पार्टीका अध्यक्षहरुले घुस लिएर एमसीसी राष्ट्रगादी पारित गर्दैमा तलका सांसदहरुले ओके भन्ने यो परम्परा लोकतान्त्रिक हुनै सक्दैन। र अर्को कुरा के छ भने मेरो आग्रह के छ भने दलका नेताहरुलाई विभिन्न एमसीसी का विरुद्धमा उठेका दलहरुलाई अब एकजुट हुने बेला आएको छ, एकजुट बन्नुस्। र अर्का दलका नेताहरुलाई पनि आग्रह के छ भने यो मुलुक बच्यो भने पो तपाईको पार्टी बच्छ, यदि यो मुलुक बचेन भने तपाईको पार्टी बच्दैन। यी कुराहरु सबै गरिरहँदाखेरि एमसीसी को कुरामा धेरैले भन्ने गरे एमसीसी के भनेपछि का अन्य देश जस्तो हो र एमसीसी त विश्वभरि लागू छ भनेर केही बुद्धिजीवी भन्नुहुँदा तर डलरवादीहरुले एउटा कुरा चाहिँ गरेका छन्। एमसीसी भनेको सम्झौता भएका देश जम्मा 49 वटा छन्। त्यसमा 49 वटा देशमध्ये सम्झौता कार्यान्वयन रहेका देशहरुको संख्या जम्मा 8 वटा छ। त्यसमध्ये सम्झौता कार्यान्वयन पुनः बन्द गरिएका देशको संख्या 24 वटा छ। त्यस्तै सम्झौता भए पनि व्यवहारमा कुरा नमिलेर रोकिएका देशको संख्या 8 वटा छ। त्यस्तै एउटा सम्झौता रद्द गरेर अर्को सम्झौता भएको देशको संख्या 2 वटा छ। बाकी देशहरुमा परिमार्जन गरिएका वा परियोजना बदलेर अर्को सम्झौता भएको नयाँ हस्ताक्षर भएर बसेको देश एउटा मात्र नेपाल हो। अर्मानिया र त्यस्तै गरी जिम्बिया लगायतका करिब करिब 49 वटा देशहरु तपाईको एमसीसी सम्झौताबाट अहिले बाइकट गरेका छन्। 39 वटा देश चाहिँ एमसीसी सम्झौताबाट बाइकट भइसकेको छ। यो एमसीसी इन्डो पेसिफिक रणनीति हो। चाइना र भारत बीचको सम्बन्ध नेपालमा खेलेर भूमिका गरेर नेपाललाई जहिले पनि जातीय हिंसामा फैसला गर्ने, जहिले पनि दण्डमा फैसला गराउने, जहिले पनि नेपालीहरूलाई युद्ध गरुन् भनेर एउटा लादिएको एउटा नीति हो। एउटा कुरा तपाईलाई भन्छु म, नेपालको कानुनै लागू नहुने भनेको छ, नेपालको कानुनी क्षेत्राधिकारबाट बाहिर रहने भनेको छ। नेपालको टेरिटोरी भित्र नेपालको क्षेत्रफल भित्र कुनै पनि नागरिक बस्यो या कुनै पनि नागरिक बस्यो भने त्यसलाई नेपालको कानुन लाग्छ, नेपालको संविधानले त्यो भन्छ। तर नेपालको नेपाल भित्र बस्ने नेपालको कानुन लागू नहुने यस्तो किसिमको पनि काम हुन्छ, यो गलत कुरा हो। अर्को कुनै पनि एमसीसीसँग आबद्ध भएका कुनै पनि कर्मचारी या त्यसका भूतपूर्व कर्मचारीहरूले कुनै पनि गलत काम गरे भने नेपालको कानुनी क्षेत्राधिकार नरहने भनिरहन्छ। अर्को कुरा लेखा परीक्षण तपाईँको अमेरिकन कम्पनीले गर्ने भन्छ। हामीले लेखा परीक्षण गर्दाखेरि जम्मा दुईवटा तरिका हुन्छ। एउटा हामीले अन्तर्राष्ट्रिय लेखा परीक्षण जुन कानुन छ त्यो अनुसार हामीले गर्छौँ, एउटा अर्को नेपालको लेखा परीक्षण एक्ट हुन्छ अर्थात् नेपालको एकाउन्टिङ स्ट्यान्डर्ड हुन्छ त्यो अनुसार हामीले गर्ने हो। र त्योभन्दा अन्त काहीँ पनि हुँदैन। यहाँ त लेखा परीक्षण पनि अमेरिकाको गर्ने, 13 अर्ब रुपियाँ नेपालको लगेर राख्ने, अन्त त्यो 13 अर्बभित्र पनि लेखा परीक्षण अमेरिकनले गरेर 13 अर्ब पनि पचाउने खेल, यस्तो किसिमको गलत किरिमको कार्यले भोलि तपाईँ हाम्रा बालबच्चा र भविष्यहरू सुरक्षित हुँदैन। म सम्पूर्ण नेतावर्गलाई आग्रह गर्छु तपाईँले त एमसिसी पारित गरेर जानुहोला, तर तपाईँका छोराछोरी भोलि कहाँ बस्छन्? यही मुलुकमा जब अमेरिकाले जब रणनीति खेल्यो भने, जब अमेरिकाले नेपालमा जसरी लिबिया बनायो, जसरी तहस नहस बनायो विश्वका धेरै मुलुकहरू, त्यस्तो हालत यदि नेपालमा गऱ्यो भने यसको जिम्मा कसले लिने? भोलि तपाईँका बालबच्चाका लासहरू सडकको किनारामा भेटियो भने के गर्ने? किन नेपाललाई यति अनुदायी भएर तपाईँको अमेरिकाले 50 करोड डलर दिँदैछ त? त्यतिकै फ्रीमा दिँदै छैन, 50 करोड डलरबाट 50 खरब रुपियाँको आमदानी गर्ने उसको योजना छ। एमसिसी कुनै संस्था होइन, कुनै एनजिओ होइन। र अर्को कुरा म के भन्छु भने यहाँ यदि एमसिसी सम्झौता यो देशको हितमा काम गर्ने हो भने मन्त्री स्तरीय रूपबाट तपाईँको सम्झौता गरे भइहाल्छ नि। मन्त्री स्तरबाट सम्झौता गरेपछि काम गर्न भइहाल्थ्यो, तर संसदबाट किन पारित गरिँदैछ त? संसदबाट किन पारित गर्दैछ भने यसलाई कानुन बनाइँदैछ। नेपाल जस्तो स्वतन्त्र देशमा 59 अरबमा कानुन बनाएर यो देशलाई तपाईँको मुलुकलाई सर्वसम्म नेपालको स्वतन्त्र मुलुकलाई एउटा अधीनमा राखेर मुलुकलाई तहस नहस बनाउँदैछ। यो अमेरिकाको इन्डो पेसिफिक रणनीति नेपालमा लागू भयो भने तपाईँ हामी भोलि बोल्न पाउँदैनौँ, तपाईँ हामी भोलि नेपाल हो भनेर गौरव गर्न पाउँदैनौँ। जसरी इस्ट इन्डिया कम्पनीले भारतमा व्यापारका नाममा भारतमा आएर सिङ्गो भारतलाई करिब सिङ्गो भारतलाई 300 वर्षसम्म दास बनायो, त्यो किसिमको प्रवृत्ति एमसिसीले नेपाललाई दास बनाउन खोज्दैछ। यसको कारण भने के हो भने हामी साउथ एसियामा अहिले विश्वको सबैभन्दा उदाउँदो अर्थतन्त्र साउथ एसियामा छ। झन्डै भारत अहिले विश्वको उदाउँदो अर्थतन्त्रमा छ। चाइना अहिले विश्वको दोस्रो नम्बर, अहिले त व्यवसायी अहिले त धनीहरूको लिस्टमा हेर्ने भने चाइना त पहिलो नम्बरमा छ।
उदाएको अर्थतन्त्र छ विश्वको 7 अरब जनसंख्या मध्ये करिब करिब 4 अरब जनसंख्या हाम्रो यो साउदी एशियामा बस्छ र यो साउदी एशियामा बसेको 4 अरब जनसंख्या विश्वको सबभन्दा ठूलो मार्केट र अहिले सम्म हामीले युरेनियम फलाम सुन चाँदी पानी वन पैदावार जडीबुटी लगायतका कति धेरै खानीहरू अहिले पनि हामीले उत्खनन गरेका छैनौँ यो पूर्वीय सभ्यताको देश हो यो आयुर्वेदिकको देश हो यो देवताहरूको भूमि हो यहाँ धेरै तपाईँको सुनहरू धेरै किसिमका खानीहरू धेरै किसिमको सम्पत्तिहरू छ यो सम्पत्ति यदि अमेरिका यदि यदि चाइना र भारतको तपाईँको बिआरआई कन्सेप्टमा यदि सडक बन्यो भने नेपालले तिनवटा ठाउँबाट सडक दियो भने एउटा पश्चिमबाट एउटा मध्यबाट र एउटा पूर्वबाट तिनवटा ठाउँमा सडक यदि खुल्यो भने नेपाल र चाइना नेपाल र चाइना जाने या तपाईँको भारत र चाइना जाने ट्रान्सपोर्टेसन कस्ट यानि कि त्यसबाट लाग्ने शुल्कले मात्र नेपालले सिङ्गापुरभन्दा बढी कर उठाउन सक्छ र अबको 30-35 वर्ष पछाडि अमेरिकन र युरोपहरू भिसा र पासपोर्ट लगाएर साउदी एसिया आउनु पर्न सक्ने सम्भावना हुन्छ यसबाट रोक्नका लागि नेपालमा एमसिसीको खेल गराएर जातीय द्वन्द्व फैलाएर अनि एमसिसीका भित्र सेनाहरू बसेर आवश्यक परेको बेला हतियारहरू उपलब्ध गर्ने यहाँका खानीहरू लिने अनि आवश्यक परेको बेला सरकारमा गएर संसदमा लगेर एमसिसी जस्तो एउटा जाब 59 अर्ब जब यान्सेलले मात्र 152 अर्ब ठग्या छ त्यता आँखा जाँदैन यी नेताहरूको अनि 59 अर्बमा देशको पुरा कानुनै परिवर्तन गरेर मुलुकका हजारौँ स्वतन्त्र नागरिकलाई दासको शिकार बनाउने हाम्रा पुर्खाले आर्जेको मुलुक हो तपाईँ हाम्रा सबैका पुर्खाहरूले लड्दै आर्जेको मुलुक छ 70 वर्षका वयोवृद्ध भक्ति थापाले विगति प्राप्त गरेर आर्जेको देश हो हुँदैछन् यसका विरुद्धमा तपाईँ जति पनि शिक्षकहरू हुनुहुन्छ विद्यार्थी हुनुहुन्छ सञ्चारकर्मी हुनुहुन्छ पत्रकारहरू हुनुहुन्छ र डक्टर चिकित्सक नर्सहरू लगायत विभिन्न पेसामा आबद्ध भएका जति पनि व्यवसायीहरू हुनुहुन्छ जति पनि सेलिब्रिटी हुनुहुन्छ तपाईँहरू एकजुट बन्नुहोस् यदि तपाईँले एमसिसीको बुदाहरू राम्रोसँग पढ्नुभएको छैन भने एमसिसीका बुदाहरू एमसिसीले प्रष्टै रूपमा नेपाली र अङ्ग्रेजी दुईटै भाषामा राखेको छ एकपटक अध्ययन गरिदिनुहोस् त्यो पढिदिनुहोस् ती पढिसके पछाडि ती बुदा प्रत्येक केलाउनुहोस् ती बुदा यो राष्ट्रको हितमा छन् भने तपाईँ हामी सबै मिलेर एमसिसी पारित गर्न लगाउँ तर राष्ट्रको हितमा छैनन् भने तपाईँहरू उठ्ने बेला आएको छ सेलिब्रिटी महोदयलाई मेरो आग्रह छ यो मुलुक बच्यो भने मात्र तपाईँको सेलिब्रिटी बच्छ यी पार्टीका नेताहरूलाई र विभिन्न पार्टीका दलका कार्यकर्तालाई मेरो आग्रह छ यो नेपाल भन्ने देश बच्यो भने मात्रै तपाईँको पार्टी हुन्छ नेपालभन्दा ठुलो तपाईँको पार्टी हुँदैन त्यो भएर दलका नेता विभिन्न पेसाकर्मी सबैले एकजुट बनेर एमसिसीको विरुद्धमा एकजुट बनाऊ र थप किसिमका आन्दोलन सडकबाटै चर्काउँ र यी प्रत्येक माननीय सांसदलाई तपाईँ देशैभरि छरिएर बसेका जति पनि राष्ट्रप्रेमीहरूले तपाईँको निर्वाचन क्षेत्रको सांसदलाई एकपटक घरमा गएर सोध्नुहोस् एमसिसीको यो 77 पृष्ठको लामो सम्झौता छ एमओयु छ त्यसै गरी यो सम्झौताका प्रत्येक दफाहरू यसमा सुरक्षित छन् अहिले पनि एमसिसीको वेबसाइटमा राखिएको छ ल ठिकै छ इङ्ग्लिस त पढ्न नजानौँला रे नेपाली त पढ्न आउँछ त हो नेपालको कुनै पनि कुन दलको नेता हो त्यो जस्तो भन्ने ती दलका नेतालाई मेरो खुला चुनौती के छ भने कहाँनिर बहस गर्ने कुन टेलिभिजनमा तपाईँकै पार्टीकै टेलिभिजन भए पनि फरक पर्दैन लाइभ बहस गरौँ र यदि यी बुदा तपाईँले बुझेर पनि नबुज गर्नुभएको छ भने जनताले माफ गर्दैन यदि बुझेर त्यस्तो काम गर्नुभएको छ बुझ्नु भएको छैन भने हामी तपाईँलाई बुझाउन सक्ने क्षमता राख्छौँ लाइभ बहस गरौँ खुला चुनौती हो यो खुला छ कहीँ कतै लुक